नेपाली क्याथोलिक साहित्यिक मञ्च दार्जीलिङ धर्म प्रदेशको आयोजनामा आज स्थानीय दिव्यवाणी प्रेक्षगृहमा गोष्ठी एवं सम्मान कार्यक्रम 2024 विभिन्न कार्यक्रमहरूको साथमा सम्पन्न गरियो। नेपाली साहित्य क्याथोलिक मञ्चको अध्यक्ष जोगेन दर्नालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा बिशप स्टिफेन लेप्चा प्रमुख अतिथि रहेका थिए भने अन्य अतिथिहरूमा फादर माइकल सिंह, फादर एलेक्जेन्डर गुरूङ, कमला लेप्चा, डेनिस लेप्चा आदि उपस्थित रहेका थिए। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिनुको साथै कविता वाचन, नृत्य, भक्ति गीतहरू प्रस्तुत गरिएको कार्यक्रममा अध्यक्ष जोगेन दर्नाले विस्तृत जानकारी गराएका छन्। हाम्रो अध्यक्षको पौडीबाट र आज शनिबार ब्याङ्क 12 बजी मात्रै खुल्ला भएकोले गर्दाखेरि अब सबै एकना सबै सबैले पहिरेको मान्छेको भिडमा स्वयंलाई हराएको बेला आतंकित भई खोज्ने गर्छु म तिमीलाई। थाहा छ मलाई म भित्र नै छौ तिमी भित्रै छु म पनि। फेरि पनि कहिले कहीँ किन हो कुनी अतालिन्दै खोज्दै हिँड्छु अन्तै तिमीलाई। बेहोसीमा कराउँदै विचलित र निराश भए आकाश पाताल एक गर्दै खोजी हिँड्ने गर्छु। साहित्य भनेको एउटा हाम्रो एउटा व्यक्तिको भित्रबाट जति पनि भन्नुपर्ने कुराहरू छ र चाहनाहरू छन् जे पनि छ यसलाई व्याख्या गर्ने यति राम्रो प्लेटफर्म हो। र आज हाम्रो कमल सरले कविता पढ्नुभयो उहाँले उहाँलाई म धन्यवाद दिन्छु नुर सरले त्यसरी छान्नुभयो उहाँले चिने जानेको है। अन्त कमल सरको म चिना वर्ष चाहिँ मेरो चाहिँ युथदेखि हो। म बिशप हुँदा उहाँ युथ डिरेक्टर थियो अनि उहाँको घर मार्तामको तल लेप्चा गाउँमा छ। पारीको धनी है, पढाइमा पनि धनी, माक्यो सन्जिरस पढेको सानैदेखि नै ऊ युथ हुँदादेखि नै एकदम जोसिलो व्यक्ति हुनुहुन्छ। अहिले पनि मार्तम स्कुलको सरी मार्तम स्कुलको त स्कुल भइगयो कार्यरत गर्ने, तर त्यहाँ क्याथोलिक एसोसिएसन छ त्यहाँ पत्नीलाई टेवा दिने एउटा वान अफ द मूल खम्बा भन्दा पनि हुन्छ। उहाँ पनि आइदिनु भएछ यसरी प्रकाश मिलाइदिनु भयो, अझै लेख्दै जानुहोस् भन्छु म त। अब खारिँदै जानुहुनेछ अनि हुन् एक दिन हुन्छ टेनिसो जस्तै तपाईँले पनि किताब निकाल्नुहुनेछ, दोरन जस्तै किताब निस्किनेछ, तपाईँको भाव बोकेको पुस्तकहरू है यसरी निस्किने जस्तो लाग्छ। प्रकाश दाईको फर्स्ट टाइम मैले सुने। नमस्कार। दार्जिलिङ सिक्किम धर्म प्रान्त अन्तर्गत स्थापित नेपाली क्याथोलिक साहित्यिक मञ्चको यो चौथो अलङ्करण समारोह आज सम्पन्न भयो। दार्जिलिङ सिक्किम धर्म प्रान्तमा विशेष गरी भक्ति साहित्यमा योगदान दिनुहुने ती जीवन्त अनि दिवंगत साहित्यकारहरूलाई सम्झना गर्ने, सर्जकहरूलाई सम्झना गर्ने, भक्ति सङ्गीतमा आफ्नो योगदान दिनुहुने ती सङ्गीतकारहरूलाई सम्झना गर्ने यो एउटा सामाजिक मञ्च हो। यस मञ्चले आफ्नो मुखपत्र स्वरूप बग्दो झरना नेपाली क्याथोलिक साहित्यिक पत्रिकाको पनि प्रकाशन गर्दै आएका छौँ। यसै कार्यक्रमको अन्तर्गत सन्दर्भमा आज दिव्यवाणी स्थित यस समारोहमा हामीले दिवंगत ती व्यक्तिहरूको स्मरण गऱ्यौँ
जो हुनुहुन्थ्यो स्वर्गीय पिटर मोक्तान खरसाङ निवासी, उहाँले दिनुभएको भक्ति सङ्गीतमा जुन चाहिँ योगदान छ त्यसको केही अवेर गरी भए पनि हामीले आज सम्झना गरे उहाँलाई मरणोपरान्त यो अभिनन्दन उहाँलाई टक्रायौँ। उसरी नै आजभन्दा 40 वर्ष अघि कालिम्पोङको सुदूर पेदोङ स्थित मरिया बस्ती अनि मैरुङ तन्द्राबुङ ती इलाकाहरूमा सुसमाचार प्रचारकको काममा आफूलाई व्यस्त राख्नुहुने स्वर्गीय बेनेडिक्ट मार्सल भोटिया, उहाँले परमेश्वर हामीहरूसित र पृथ्वीमा आगो जस्ता पुस्तक प्रकाशित गरी सुसमाचार प्रचार गर्नको लागि एउटा छुट्टै योगदान दिनुभएको थियो। आज 40 उहाँ दिवंगत हुनुभएको 40 वर्षपछि भए पनि नेपाली क्याथोलिक साहित्यिक मञ्चले उहाँको स्मरण गर्ने यो अवसर पायौँ, उहाँलाई सम्झना गऱ्यौँ। अनि दार्जिलिङ सिक्किम धर्म प्रदेशमा भक्ति सङ्गीतमा योगदान दिनुहुने हाम्रा टेबरनेकल ब्यान्डका ती सङ्गीतकारहरू, युवा सङ्गीतकारहरू जसले चाहिँ निरन्तर रूपमा आफ्नो यो युवा कालमा विभिन्न प्रेम प्रणय र सांसारिक विषयका गीतहरूमा ध्यान नदिएर भक्ति सङ्गीतमा उहाँहरूले आफ्नो योगदान दिइरहेका छन्, उहाँहरूलाई पनि आज हामीले सम्झना गरी एउटा सानो पुरस्कार प्रदान गर्ने फादर लियोनार्ड तामसाङको स्मृतिमा 10,000 राशिको पुरस्कार र सम्बर्धना पत्र प्रदान गरी उहाँहरूलाई एउटा उत्साह प्रदान गर्ने जमर्को राख्यौँ। यो आज समारोहमा सम्पन्न भयो। यसरी नै आज विभिन्न प्रकारले विभिन्न ठाउँहरूबाट कविहरूको पनि गोष्ठी हामीले आयोजना गरेको थियौँ, कविता वाचन गरे। तीहरूमध्ये कवि प्रकाश थापा सिंहमारी, कवि मनप्रसाद राई लिजाहिल अनि कवि विनिफ्रेड राई सेन्ट मेरिज गेजिङ सिक्किमकाबाट पनि यसरी आइदिनुभयो। र आजको विशेष आकर्षणमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभए आज अतिथि कविको रूपमा हामीले पवन राई, माफ गर्नुहोस् भेटिनुहोस् ल, पवन महिमालाई पनि हामीले उहाँको कविताको लागि आभार व्यक्त गर्नैपर्छ। उहाँले पनि आफ्नो कविता पठन गरी हामीलाई रसस्वादन दिनुभयो, गराउनुभयो। र यो आजको विशेष समारोहमा बिशप स्वामीको उपस्थिति अनि खरसाङ दार्जिलिङका डिन श्रद्धेय फादर माइकल सिंहको उपस्थिति रहेको थियो भने समारोहलाई अध्यक्षता दिनुपर्ने यो स्वयं आफ्नो दायित्व वहन गर्नको लागि म यहाँहरू समक्ष रहेको थिएँ। र यो समा दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.2 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000, पीएसबीडी कस्टोडियन सेक्युरिटी गार्डको स्यालेरी 62,000, फ्री एकोमोडेसन, मेडिकल ट्रान्सपोर्ट इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा, कन्ट्याक्ट 9800388286।